Okay. So now, अब के भयो भन्दाखेरि यसको shape of course shape चाहिँ के भयो भन्दाखेरि 150 आउँछ है अनि त्यसपछि टाइप चाहिँ सिरिज भइहाल्यो y सिरिज यसरी टाइपमा चाहिँ 0 यो चाहिँ इन्डेक्स भइहाल्यो यताको चाहिँ के भयो लेभल्स है इन्डेक्स है Okay, so to summarize गरौँ हेर्नुस् त does it make sense now अब यो पिक्चरले तपाईको can you यो make sense गर्छ यो जुन अहिलेसम्म हामी जति पनि पढ्यो हेर्यौं नि हैन जुन डिस्क्राइब गर्यो एक्सप्लेन गर्यो है यसको सबैको समरी यो हो के हैन हेर्नुस् त यो पिक्चरले फुल समराइज गर्छ हैन यसले दिन्छ सर फ्रेम All right, so yeah, you can see that it's a complete. जति पनि यत्रो टाइम लिएर हामीले जुन एक्सप्लेन गर्यो नि एउटा पिक्चरले है यो पिक्चरले चाहिँ सबै छ यसमा सबै छ है ओके सो अब हाम्रो बेसिकली हाम्रो डेटा एक्सले त्यो फर्मेटमा आयो हैन हामीले चाहिने के भन्दाखेरि फिचर मैट्रिक्स अनि टार्गेटर है यो दुईटा चाहिने हो हैन अब हाम्रो डेटा pretty much it's a proper formatमा आयो है okay so the scikit-learn API is designed with the following guiding principles है अब के भन्दाखेरि scikit-learn को जुन जति पनि API estimator API हुन्छ estimator basically मोडल नै हो है त्यो मोडलको APIs हरु छन् यसको छ के कमन यसको यो जुन हाई लेभल गोल्सहरु छ है हाई लेभल प्रिन्सिपल्स जुन नै consistency inspection limited object hierarchy composition and sensible details right okay so yes now you don't have to, okay you can read it later right it's a high level principles okay? So these principles make scikit-learn very easy to use you'll see that okay? Once the basic principles are understood right? Every machine learning algorithm scikit-learn is implemented by the estimator API which provides a consistent interface for a wide range of machine learning right? Estimator API okay okay यहाँ start right so basics of the API right okay मैले सुरुमै भनेको थिएँ नि APIs it's all about APIs अहिलेको programming it's all API based it's API based okay application providing programming interface right भनेको के हुन्छ भन्दाखेरि त्यसले complexity hide गर्छ just like a function जस्तै अनि यसले चाहिँ के हैन त्यो interface expose गरिदिन्छ अनि क्लाइन्टले के गर्छ producer र कन्ज्युमर हुन्छ producerले त्यो गरेर हाल्दिन्छ अनि कन्ज्युमरले के गर्छ भन्दाखेरि त्यसको त्यो सर्भिस त्यसले कन्ज्युम गर्छ उसले चाहिँ के गर्छ भन्दाखेरि त्यो API को सिग्नेचर हुन्छ है API को त्यो हैन सिग्नेचर हुन्छ त्यो अनुसारको चाहिँ उसले चाहिँ डेटाहरु दिन्छ API ले चाहिँ त्यो अनुसारको आउटपुट पठाइन्छ है सो the complexity now जसले युज गर्ने उसलाई चाहिँ त्यो कम्प्लेक्सिटी मतलब they get the interface and they just interact with the interface and they get what they want. Okay, so most commonly the steps used in scikit-learn estimating API we're using यति थाहा भएको यति पाँचवटा स्टेप थाहा भने you have nailed it right? You have nailed it right? You just need to know these 5 steps by heart right? Okay so तपाईँले याद गर्नुपर्ने छैन you don't have to याद गर्नुपर्ने आफै हैन you'll see that हैन model after model always following the same steps right पछि तपाईहरुलाई आफै यो है याद हुन्छ है त्यो भोग्नु पर्दैन है ओके अब के हुन्छ फर्स्टमा हामी के गर्छौं always choose the class of model by importing फर्स्टमा तपाईले कुन मोडल युज गर्ने हो त्यो इम्पोर्ट गर्नु यो फर्स्टमा के गर्नु पर्यो you choose a class of model by importing the appropriate estimator class है from scikit-learn है पहिलो कुरा तपाईले कुन चाहिँ मोडल युज गर्ने त्यो मोडलको है एप्रोप्रिएट त्यो एस्टिमेटर API है त्यो एस्टिमेटर क्लास हुन्छ हैन त्यो क्लासलाई तपाईले इम्पोर्ट गर्नुपर्छ है ओके नेक्स्ट के हुन्छ भन्दाखेरि you choose model hyperparameters है hyperparameters by instantiating this class with the desired values है हरेक मोडलको हाइपरप्यारामिटर भन्ने हुन्छ त्यो हाइपरप्यारामिटर के हुन्छ भन्दाखेरि हाइपरप्यारामिटर चाहिँ के हुन्छ the external the parameter अस्ति हामीले parameter हेर्यौं है parameter what is parameter भन्ने हामीले हेर्यौं है parameter भन्दा ट्रेनिङ हुँदाखेरि त्यो parameter को भ्यालुजहरु सेट हुने हो नि त
हैन त्यो हामीले हेर्यौं भने सो जस्तै एमरेसी को कुरा आयो जस्तै यो स्ट्रेट लाइन को केस एमरेसी भनेको प्यारामिटर्स हो त्यो प्यारामिटर्स के हुन्छ भन्दाखेरि दे गेट ट्युन्ड हैन एज द मोडल गेट्स ट्रेन है त्यो ट्युनिङ बिस्तारै ट्युनिङ हुँदै हुँदै जान्छ है ठ्याक्क एउटा जब ट्रेनिङ सिक्दिन्छ सबै भएपछि हैन त्यो ट्युन्ड हैन जब त्यो फुल्ली ट्युन हुन्छ अनि हामीले चाहिँ त्यो प्यारामिटरको भ्यालु पाउँछौँ है त्यसैको आधारमा प्रेडिक्सन हुने हो हैन अब हाइपर प्यारामिटर भनेको के भन्छ भने एक्सटर्नल टु द्याट है हामीले बाहिरबाट दिन्छौँ त्यो हाइपर प्यारामिटर्स बाहिरबाट दिन्छौँ है सो त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ त्यो मोडल हैन जस्तै ट्रेन हुने नहुने जस्तै अस्ति कन्भर्जेन्स डाइभर्जेन्सको कुरा आयो नि त है सो कस्तो हुन्छ भन्दाखेरि जस्तै अस्ति राजेश सरले भन्नुभयो जस्तै कहिलेकाहीँ डाइभर्ज यस होइन डाइभर्ज चाहिँ स्पेसली कस्तो भन्दाखेरि तपाईँको हाइपर प्यारामिटर तपाईँको मिलेन भने चाहिँ डाइभर्ज हुन सक्छ है तपाईँको हाइपर प्यारामिटर मिल्नु पऱ्यो कि तपाईँको हाइपर प्यारामिटरको भ्यालुजमा होइन त्यो त्यसमा त्यसले चाहिँ डिटर्मिन गर्छ त्यो चुज सेन्सिबल हाइपर प्यारामिटर्स देन होइन तपाईँको मोडल कन्भर्ज तर तपाईँको हाइपर प्यारामिटर भ्यालु जस्तै अल्फा जुन कि लर्निङ रेट सो टु हाई भयो भने नाउ your model doesn't converge, right? Okay. So this hyperparameter choose by instantiating this class with this constructor right? By let your class import गर्यो हैन अनि त्यो क्लासलाई इन्स्टेन्सिएट गर्दाखेरि इन्स्टेन्सिएसन गर्दाखेरि त्यसको जुन त्यसको एट्रिब्युट्सहरु हुन्छ है सो इन्स्टेन्सिएट गर्दाखेरि त्यसको जुन आर्गुमेन्ट्स हुन्छ हैन त्यही नै हामी भ्यालु दिने मिल्छ हाइपरप्यारामिटरको भ्यालु त्यहाँ दिने मिल्छ है अहिले अफ कोर्स इट डजन्ट मेक इट विल नट मैले जतिसुकै एक्सप्लेन गरे पनि इट्स नट गोना मेक सेन्स टु यु राइट नाउ है सो हामी एक्चुअली गर्छौँ है एक्चुअली गर्दाखेरि ए यो रहेछ हैन अनि तपाईँहरूलाई याद हुन्छ है मैले भनिरहेको छु त्यति बेला आउँछ है त ओके थर्डमा के गर्छु भन्दाखेरि अरेन्ज डेटा इन्टु फिचर यो के हुनु अलवेज यसले चाहिँ के भएको छ भन्दाखेरि यो डेटा निड्स टु बी इन दिस फर्मेट के फर्मेटमा हुनु पर्यो भन्दाखेरि फिचर मेट्रिक्स र टार्गेट भेक्टर है टार्गेट भेक्टर है भेक्टर नै हुनुपर्छ भन्ने छैन भेरिएबल नै हुन्छ है सो त्यो फर्ममा हुनु पर्यो हैन एउटा फिचर मेट्रिक्स र टार्गेट है सो त्यो फर्ममा चाहिँ हुनु पर्यो है साइकिट लर्निङको अनि त्यसैको लागि हामीले त्यत्रो explanation हामी त्यो गर्यौं नि it's all about that right because the data needs to be in that form right and अर्को चाहिँ के हुन्छ भन्दाखेरि फोर्थमा आएर के हुन्छ we fit the model to your data by calling the fit method है fit method call गरेर हामीले के गर्छौँ भन्दाखेरि त्यो हामीले हाम्रो डेटा हाम्रो मोडल जुन मोडल हामी यो माथि मोडल जति बनायो नि त्यो मोडल हाम्रो मोडल पनि नम्बर 1 नम्बर 2 मोडल तयार भयो है स्टेप 1 र स्टेप 2 ले चाहिँ मोडल तयार भयो है बेस मोडल तयार भयो है नम्बर 3 ले डेटा तयार भयो अब चाहिँ के बाँकी रह्यो भन्दाखेरि त्यो मोडललाई डेटाले ट्रेन गर्नु बाँकी रह्यो त्यसै स्टेप 4 मा हुन्छ है हामी के गर्छौँ भन्दाखेरि स्टेप 4 मा यु फिट द मोडल टु द डेटा है डेटाले हामी मोडल फिट भनेको ट्रेन हो है ट्रेन गर्छौँ है ओके अनि त्यसपछि के हुन्छ भन्दाखेरि अप्लाई द मोडल टु अब यो भएपछि यसको स्टेप नम्बर 4 को आउटपुट के हुन्छ भन्दाखेरि ट्रेन्ड मोडल है फिटेड मोडल है ट्रेन्ड मोडल निस्किन्छ अनि त्यो ट्रेन्ड मोडलमा हामी के गर्छौँ भन्दाखेरि यदि सुपरभाइज लर्निङ हो भने हामीले के गर्छौँ भन्दा प्रेडिक्ट भन्ने मेथड युज गरेर हामीले चाहिँ एउटा नयाँ डेटा पोइन्ट दिएर उसले हामी ट्रेनिङमा युज नगरेको डेटा है भाइ तपाईँ है ट्रेनिङमा युज नगरेको डेटा नयाँ डेटा दिएर अनि त्यसलाई हामी प्रेडिक्ट गर्न आउँछौँ है उसले चाहिँ हामीलाई अनि त्यो लेभल प्रेडिक्सन लेभल दिन्छ उसले चाहिँ प्रेडिक्सन लेभल दिन्छ है सुपरभाइज र अनसुपरभाइज केसमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ we often transform or infer properties of the data using transform or predict है normally हामी transform to predict है यो युज गरेर चाहिँ हामी यो त्यो डेटालाई हामी ट्रान्सफर्म गर्छौँ जस्तै अब डिमेन्सन रिडक्सन अल्गोरिदम्सहरुमा एक्चुअल तपाईँको डिमेन्सन रिडक्सन चाहिँ कहाँ हुन्छ भन्दा यो स्टेपमा आएर बल्ल रिडक्सन हुन्छ है सो यो सब we'll look at this right all right so यही नै हो स्टेप चाहिँ यही नै हो 1 2 3 4 5 पाँचवटा स्टेप है पाँचवटा स्टेप है सो बेसिकली हामीले चाहिँ स्टेप नम्बर 3 गरियो है अहिले माथि के गरे हामीले स्टेप नम्बर 3 बाँकी अरु स्टेपहरु गर्ने बाँकी छ स्टेप 1 स्टेप 2 4 र 5 गर्नु भएको छ
Okay. So far, any questions? Any questions? Except सर for यो अनसुपरभाइजमा चाहिँ टार्गेट भेक्टर हुँदैन हो yes, that's what we said. Yeah? Main defining फरकै त्यही हो नि हैन So supervised level data दिन्छौँ unsupervised level data level दिँदैनौँ है that's the main difference हैन कुरा बुझ्नु ओके सर ओके है ओके सो सो फर ठिक छ हैन तपाईहरु यहाँ कन्फ्युजन अथवा त्यस्तो त नबुझे जस्तो छैन ठिक छ बुझिराख्नु भएको छ यो गाह्रो त भएको छैन है बुझ्नलाई छैन सर छैन बुझिरहेको छु okay so actually हामी गर्छौं त्यसपछि now it will all हैन become your all these pieces of the puzzle will fall together in place yeah this is a complete picture then you'll see well let's see well yes like your example made you have an example like here your supervised learning example simple linear regression right so as an example of this process let's consider a simple linear regression that is the common case of fitting a line xy data with zero so यसमा चाहिँ अब हामी चाहिँ अब नयाँ डेटा पर्छ है अब हामी माथिको त्यो आइडेन्टिटीसँग पछि गर्छौँ अब हामी एकदमै सिम्पल केस छ है एकदम सिम्पल केस भन्दाखेरि हामी सिम्पल लिनियर रिग्रेसन है लिनियर रिग्रेसन ओके अब हामी के गर्छौँ भन्दा फर्स्ट लेट्स क्रिएट द डेटा है किनभने डेटा नभइकन त भएन है मोडल त सजिलो छ इम्पोर्ट गर्ने हैन अनि इन्स्टान्सिएट गर्ने द्याट्स इट है यो त गाह्रो छ हामी स्टेप 3 बाट स्टार्ट यहाँबाट स्टार्ट गरेको छ नि स्टेप 3 मा पहिला त डेटै चाहियो नि त डेटा छैन भने त तपाईको हैन गाडी छ तर हैन तपाईसँग पेट्रोल छैन भने गाडी भएर म के मतलब हैन तपाईसँग एकदमै महँगो गाडी छ हैन एकदमै महँगो ल्याम्बोर्गिनी छ हैन है but you don't have तपाईको पेट्रोल छैन के मतलब तपाईको जतिसुकै महँगो गाडी होस् न just like that data भनेको fuel okay so let's create the data data नै बनाऊ so okay let's see अब हामी डेटा कसरी बनाउँदै let's create our own data यो synthetic data है let's synthesize data आफ्नै एउटा data एउटा artificial data बनाइदिनु so त्यसमा हामी के गर्छौँ भने simply numpy युज गरेर हामी एउटा random number है त्यसपछि यसमा चाहिँ RNG र RAN50 है RAN50 RNG भनेको यो सिम्पली 50 वटा र्यान्डम नम्बर्सहरु दिन्छ है अनि त्यसलाई चाहिँ हामी 10 ले मल्टिप्लाई गर्छौं किन भन्दाखेरि 50 यो सबै 0 र 1 को बीचमा आउँछ 0 र 1 को बीचमा आउँछ धेरै सानो डेटा हुन्छ त्यो सबैले 10 ले मल्टिप्लाई गर्दिन्छ है र बुझ्नुभयो अनि त्यसपछि के गरौँ भन्दाखेरि अब y x आयो हाम्रो x आयो x चाहिँ के आयो भन्दाखेरि सो 50 वटा random numbers छ 50 वटा अनि हरेक नम्बर चाहिँ डेसिमल 1 भन्दा कम छ 0 र 1 को बीचमा छ है सो त्यसले गर्दाखेरि हामी 10 ले मल्टिप्लाई गरेपछि के भयो भने दे बिकम के भन्छ है अब जस्ट हैन 0 र 10 को बीचमा है 0 र 10 को बीचमा हुन्छ है यहाँ 0 र 10 को बीचमा किनभने 10 ले मल्टिप्लाई गर्यो नि यो कुरा बुझ्नुभयो यो कुरा यो स्टेप बुझ्नुभयो बुझ्नु सर यो अब हामी के गर्छौँ अब y x र y चाहियो नि त हामीले प्लटिङ गर्नु पाइ हाम्रो दुईवटा फिचर यसलाई दुईवटा फिचर्स सो हाम्रो x आयो अब y चाहिँ के 2x - 1 है 2x - 1 ओके y = 2x - 1 है भनेपछि यो चाहिँ डिपेन्डेन्ट यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हामीले निकाल्यौं x अब यसको डिपेन्डेन्ट भेरिएबल के हो y = 2x - 1 है 2x - 1 2x - 1 भनेको के भन्छ है ल मैले यसलाई भन्छ 2x - 1 गरे भने यस्तो आउँछ है यो त रियल डेटा जस्तो देखिन्छ रियल डेटामा त यस्तो हुँदैन रियल डेटा त्यस्तो हुँदैन रियल डेटा के हुन्छ नोइजी हुन्छ हैन रियल डेटा चाहिँ नोइजी हुन्छ लेट्स एड सम नोइज है
यसमा हामी नोइज यो भनेको नोइज एड गरे के rng डट random 50 गर्यो नि भनेपछि 50 वटा र्यान्डम नम्बर्सहरु जेनेरेट गर्यो त्यसमा जोड दिनु भनेपछि यो चाहिँ के हो 0 to 1 सानो सानो नम्बर्सहरु के 0 देखि 1 को बीचको यो चाहिँ यो x आफैमा 0 देखि 10 सम्म छ र यो चाहिँ के हुन्छ 0 देखि 1 को बीचमा छ भनेपछि यसमा सानो यो चाहिँ यो चाहिँ नोइज हो यो नोइज जोड दियो अब नोइज जोड्दाखेरि के हुन्छ है अब त्यही डेटा चाहिँ अब रियल वर्ल्ड डेटा जस्तो भयो रियल वर्ल्डमा यस्तो खालको डेटा हुन्छ है ठीक छ यहाँसम्म बुझ्नु भयो ठीक छ है बुझिरहेको छ हजुर सर है very good है अब let's see with this आवाज आइरहेको छैन जस्तो लाग्यो मलाई यो भनेको हामीले फिचर म्याट्रिक्स र टार्गेट एरे निकालेको त हो नि सर हैन x र y भने हजुर that's right right so यसमा एउटा मात्रै फिचर छ x छ y चाहिँ टार्गेट भयो है अनि हामीले x दियो भने y हामीले निकाल्नु पर्यो मेरो आवाज नआयो र सुशील आवाज नआयो सुशील जुले होइन so अब चाहिँ के हुन्छ भन्दाखेरि so far अब यसको मतलब के भन्दाखेरि x के भयो फिचर y चाहिँ टार्गेट भयो है फिचर र टार्गेट यही आइसक्यो है यो चाहिँ एकदम सिम्पल केस सिम्पलेस्ट केस है ओके alright so अब choose a model अब हामी number 1 मा we need to choose a model number 1 number 3 number 3 को pretty much डेटा चाहिँ तयार छ है ओके अन्त हामीले यो फिचर म्याट्रिक्स र यो टार्गेट भेक्टरमा गएको छैन है स्टिल वी हेभ द डेटा हाम्रो डेटा चाहिँ तयार भयो अब हामी स्टेप नम्बर 1 मा जाउँ है त सो अब के गर्नु भन्दाखेरि हामीले इम्पोर्ट गर्नु पर्यो कुन क्लास युज गर्ने है कुन चाहिँ एस्टिमेट एपीआई कुन चाहिँ एस्टिमेट एपीआई भन्दाखेरि लेट्स युज लजिस्टिक लिनियर रिग्रेसन भन्ने यो अल्गोरिथम युज गर्नु पर्यो हैन भनेपछि सिम्पल लिनियर रिग्रेसन है सो हरेक मोडल चाहिँ के हो भने पाइथन क्लास हरेक मोडल चाहिँ के हो पाइथन क्लास है सो हामीले चाहिँ अब लिनियर रिग्रेसन क्लास युज गर्छ भने हामीले यो क्लासलाई इम्पोर्ट गर्नु पर्यो कि लिनियर एल क्यापिटल छ जस्तो यसको मतलब यो क्लास है सो यो प्याकेजमा हेर्नुहोस् एसकेलर्न साइकिटलर्न डट लिनियर मोडल भन्ने प्याकेज छ यो प्याकेजभित्र चाहिँ लिनियर रिग्रेसन भन्ने एउटा क्लास है यो क्लासलाई हामी इम्पोर्ट गर्यौँ है भनेपछि यो चाहिँ मोडल यो मोडललाई हामी इम्पोर्ट गर्यौँ नम्बर 1 है choose a class of model by importing the appropriate estimated class from scikit-learn. यो नम्बर 1 पुरा भयो कि भएन यो नम्बर 1 पुरा भयो है ओके let's go to if you want to look at documentation you can always go here right it's for documentation okay number 2 step number 2 के choose hyperparameters right यसको hyperparameters search यसै के हुन्छ भन्दा you need to go to the documentation like यसको documentation मा गएर हेर्नु भयो भने it will show all these so यसको documentation linear models सबै यो I encourage कि तपाईहरु पढ्नुस् है so you maybe you say ridge regression by really well what's possible right okay so यसमा you may not make sense to you right now you see right let's discuss some yesterday I briefly explained right so all right so isma let me go here module linear models see so we do this one so we can so anyway so isko documentation if you want to know isko documentation ma tapaile heर्न सक्नुहुन्छ so let's see linear regression isko चाहिँ hyperparameters right so hyperparameters an important point is that a class model is not same as instance of a model right okay of course instance and class are different family instance you the class part right this one instantiate okay we can use a class we need to instantiate the class you know only then we can use the instance like class like directly is going to mill then we need to make an instantiate going to right an important point okay once we have decided our model class there's still some options right so I say
Okay, जस्तै अब यसमा के छ भन्दाखेरि जस्तै लिनियर रिग्रेसन लिनियर रिग्रेसनको अब विभिन्न यो अप्सन्सहरू दिन्छ क्या है जस्तै अब लिनियर रिग्रेसन यहाँ एकचोटि हेरौँ नि त linear regression. Linear regression. Okay, let's see. Yo isma. So अब यसमा यो चाहिँ त्यसको parameters है त्यो linear regression class को parameters fit intercept भन्ने छ normalize छ copy x and jobs positive है so this चाहिँ के छ भने पहिल्यै यसको default value छ तपाईं सबै दिनु पर्दैन यो hyperparameters भनेको यही नै है जुन parameters भने हामी भने नि यही नै हो है त्यो मोडलको hyperparameter हो मोडलको लागि यो क्लासको लागि parameter हो हैन तर मोडलको हिसाबले हेर्नु भने these are hyperparameters है यो सबै hyperparameter है fit intercept it can be either true or false है normalize है हामी सबै दिनु पर्दैन किनभने यो सबैले डिफल्ट छ यो डिफल्ट वर्क्स मोस्ट अफ द टाइम है ओके सो सबै यहाँ डिफल्ट है सो यही हो हाइपरप्यारामिटर भनेको यही नै हो है दिस आर हाइपरप्यारामिटर्स सो अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि अब यस्तै यो यही नै हो जस्तो y इन्टरसेप्ट राख्ने कि नराख्ने भनेपछि तपाईँको डेटा y यसमा इन्टरसेप्ट कति छ 2x - 1 है 2x - 1 गरेपछि के हुन्छ भन्दाखेरि यदि तपाईँले इन्टरसेप्टलाई चाहिँ फल्स गर्नुहुन्छ है त्यो इन्टरसेप्टलाई फल्स गर्नुभयो भने तपाईँको लाइन जहिले पनि 0 बाटै जान्छ है ओके सधैँ 0 बाट जान्छ र तपाईँले फिट इन्टरसेप्ट ट्रु गर्नुभयो भने चाहिँ बल्ल यसले चाहिँ यस्तै यहाँनिर तपाईँको -1 मा काट्छ नि है त्यहाँ फिट गर्छ कि तपाईँको त्यो एक्चुअल जुन लाइन आउँछ पछि जुन रिग्रेसन लाइन आउँछ त्यो चाहिँ 0 भन्दा अरू ठाउँमा जान सक्छ है ओके सो त्यो एउटा जस्तै नर्मलाइज गर्ने कि नगर्ने है यु वुड यु लाइक द मोडल टु बी नर्मलाइज्ड है नर्मलाइज गर्ने कि नगर्ने है त्यस्तै गरी प्री प्रोसेस यो सबै रेगुलराइजेसन राख्ने गर्ने सबै यहाँ छ भन्दाखेरि मैले अघि देखाएँ नि यो है यसैबाट है ओके सो यु डोन्ट ह्याभ टु त्यो सबै वरि गर्नु पर्दैन है ओके सो यसमा ओके अब हामी के गर्यौँ भन्दाखेरि हामी सिम्पली के गर्यौँ फिट इन्टरसेप्ट ट्रु गर्यौँ है भने त यो बाई डिफल्ट नै ट्रु जस्तो छ है बाई डिफल्ट नै ट्रु छ सो त्यो गर्नु पनि पर्दैन खासै है किनभने बाई डिफल्ट नै ट्रु छ गर्दा यो नराखे पनि इट डजन्ट म्याटर बिकज तपाईँले फल्स गर्यो भने चाहिँ जहिले पनि 0 मा फोर्स हुन्छ यो तपाईँको जुन लाइन हुन्छ जुन त्यो ट्रेन्ड लाइन जुन त्यो रिग्रेसन लाइन जहिले पनि 0 बाट जान्छ कि है यदि तपाईँले फिट इन्टरसेप्ट ट्रु गर्नु भएन फल्स गर्नुभयो भने द्याट्स इज अलरेडी you know it's already true यो राख्नुको कुनै आवश्यकता छैन यहाँ तैपनि to be more explicit तपाईले देखाउनको लागि okay this is hyperparameter है hyperparameter set के भने ट्रु गर्नु है अब यो गरेपछि के हो भन्दा did I run this really run गरे let's see yeah I did run this right now I need to run this one यो run गरे okay अब चाहिँ म के गर्छु भन्दाखेरि अब यहाँनिर यो स्टेप नम्बर 2 मा के गरे भन्दाखेरि I instantiate यसलाई instantiate गरे and then I set the hyperparameter within the I set the hyperparameter as a constructor right so constructor parameters right and then यसबाट अब यसले के रिटर्न गर्छ भने त्यो मोडल रिटर्न गर्छ है सो यो hyperparameter को अनुसार जुन भ्यालु हामीले दियौ त्यो अनुसारको अनि त्यो हाम्रो मोडल आउँछ सो लिनियर रिग्रेसन मोडल आयो है लिनियर रिग्रेसन मोडल आयो है सो भनेपछि हामीले कति स्टेप पुरा गर्यौं भन्दाखेरि we did step 1 भयो step 2 भयो step 3 पनि भयो है ओके सो step 2 ओके लेट्स सी अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि step 3 चाहिँ पुरा भएको छैन step 3 मा डेटा चाहिँ बनायौं र हामीले फिचर म्याट्रिक्स र टार्गेट रेट है त्यो चाहिँ छुट्याएको छैन नि है सो हामीले त्यसलाई चाहिँ छुट्यौं है अब चाहिँ हामी के गर्यौं भन्दाखेरि previously we detailed okay यसमा चाहिँ के हुन्छ अब यसमा चाहिँ के भन्दाखेरि तपाईको जुन फिचर म्याट्रिक्स छ नि फिचर म्याट्रिक्स भनेको क्यापिटल एक्स हैन फिचर म्याट्रिक्स के भन्दाखेरि यो चाहिँ म्याट्रिक्स भनेपछि 2 डाइमेन्सनमा हुनु पर्यो है 2 डाइमेन्सनमा फिचर म्याट्रिक्स चाहिँ 2 डाइमेन्सनमा हुनु पर्छ है भनेपछि हामीले एक्स मात्रै लियो भने चाहिँ त्यो 1 डाइमेन्सन हुन्छ
जस्तै यो x मात्रै लियो भने त हामीले x यसले लिँदैन किनभने x यो त one dimension छ नि त है यसलाई two dimensional लैजानु के भने यसलाई भेक्टरमा लैजानु यो भेक्टर भनेको two dimensional हैन भेक्टर भनेको two dimensional भनेपछि यसलाई भेक्टरमा लैजानु कि x लाई नि यो भेक्टरलाई यसको यो त तपाईलाई थाहा छ हैन कलम सबै रोज लिने अनि नयाँ एक्सिस थप्ने भनेपछि के भयो जस्तो two dimensionमा गएन so this is what 50/1 matrix भयो the 50/1 matrix भनेको के हो is it a row vector or column vector row vector by column vector row vector was row vector कतिवटा कलम छ यसमा कतिवटा कलम छ भन्नुस् 50/1 एउटा कलम छ सर यसमा एउटा कलम छ भने कलम भेक्टर हो कि रो भेक्टर कलम भेक्टर भयो सर यो अफ कोर्स हैन कलम भेक्टर भयो नि है रो भेक्टर भनेको त होरिजोन्टल हैन so 1/50 भएको भए रो यो चाहिँ कलम भेक्टर है त so okay very good so anyway so यो चाहिँ हाम्रो two dimension हुनु पर्यो है हाम्रो फिचर मैट्रिक्स तयार भयो है how about target array के त हामीले के गर्नुपर्छ टार्गेट एरियामा के गर्नुपर्छ टार्गेट एरिया भनेको टार्गेट चाहिँ के फर्ममा हुनु पर्यो के टाइप हुनु पर्यो टार्गेट सिरिज अथवा अरे one dimensional array है सिरिज अथवा one dimensional array अनि चाहिँ y आफैमा के छ हैन यहाँ हामीले गर्यो भने y चाहिँ के फर्ममा छ आफैमा सिरिजमा छ सर यो सिरिजमा छ अरे सिरिजमा यो हामी डेटा फ्रेम युज गरेछ एउटा सिरिज हुन्छ x के छ x के छ के फर्ममा छ x अरे छ सर नम्पाई अरे किनभने यो चाहिँ हैन सो अरे भन्दा पनि यो मै आउँछ anyway one dimensional array छ array form हैन array form मा छ okay so किनभने अब यो rand ले के हुन्छ it gives us numpy array दिन्छ नि त यसले run numpy array दिने हो भनेपछि यसमा खाली numpy array लाई अलिकति ट्रान्सफर्मेसन या स्केलिङ मात्रै त गरे हो नि है स्केलिङ र अनि यहाँ स्केलिङ गरेर एड गरेर हो नि यहाँ स्केल गरेर अनि यहाँ के रे स्लाइडिङ गरे हो हैन भनेपछि यो आफै पनि के हुन्छ numpy array हुँदैन one dimensional हैन x र y दुवै numpy के रे one dimensional numpy array हुन्छ है दुवै numpy array हो नि one dimensional भनेपछि y लाई के गर्नु पर्यो त y कि त one dimensional array हुनु पर्यो कि सिरिज हुनु पर्यो हैन भनेपछि के भयो अहिले one dimensional मा छ भने के गर्नु पर्यो त y लाई यो यसमा गर्नु पर्यो सर है x लाई त किनभने x चाहिँ त two dimensional फर्ममा चाहियो थियो हामी त्यही गरेर हामीले यसरी हैन सो नम्बर अफ स्याम्पल्स नम्बर अफ फिचर्स है n स्याम्पल्स र n फिचर्स मा लैजानु पर्थ्यो यो n स्याम्पल्स यो भयो अनि 50 वटा स्याम्पल्स छ है n स्याम्पल्स एउटा फिचर्स यो सेटमा लैजानु पर्थ्यो र y लाई त के गर्नु पर्दैन y अलरेडी one dimensional arrayमा छ जुन कि that's all right है अब हाम्रो भनेपछि स्टेप 3 पनि पुरा भयो भएन जस्तो स्टेप 3 पुरा भयो स्टेप 1 मागि भइसक्यो स्टेप 2 पनि भइसक्यो स्टेप 3 पुरा भयो भएन फिचर मैट्रिक्स र टार्गेट एरे आयो नि हैन ठीक छ ओके भनेपछि स्टेप 3 भयो स्टेप 4 मा जाउँ स्टेप 4 मा के गर्ने ट्रेनिङ गर्ने फिट है अब हामी के गरौँ भन्दाखेरि स्टेप 4 मा अब के गर्ने मोडल र फिट कति सजिलो रहेछ मोडल फिट गर्यो फिचर र टार्गेट दियो सुपरभाइज दिस इज सुपरभाइज्ड है सो हामीले के गर्छौं मोडल डट फिट
of x is not right? Understand? When you see model dot fit x to y, okay? So your model ma fit भयो है मोडलमा हाम्रो डेटा यो एक्स वाइ डेटा हो हाम्रो यो डेटाले हाम्रो मोडललाई ट्रेन गर्यो है स्टेप नम्बर 4 हो स्टेप नम्बर 4 हो यस्तो यो स्टेप नम्बर 4 है भनेपछि हाम्रो मोडल तयार भयो है बुझ्नु भयो हाम्रो मोडल तयार भयो हाम्रो मोडल के छ नाउ यहाँसम्म ट्रेन थिएन यहाँ ट्रेन थिएन अब यो स्टेप पछि now our model is trained right trained भयो है फिट गरेपछि जब यो हाम्रो रन भएपछि दिन्छ नि नाउ हाम्रो मोडल चाहिँ के छ ट्रेन भयो है भनेपछि यसको जुन प्यारामिटर्सहरु ठ्याक्क सेट भइसक्यो यो प्यारामिटर सेट भयो है जुन एमरेसी छ नि एमरेसी सेट भयो है अब हामी एमरेसी हालौँ है त चाहिँ बाइ द वे फर्म दिइहाल्छु त्यसले है अब हेर्नुस् त अब हामीले एमरेसी मोडल ट्रेन भनेकै प्यारामिटर्सहरुको भ्यालु सेट हुनु त हो हैन सो भनेपछि अब मैले अब कोएफ भनेको चाहिँ एम है एम निकाल्छु है त म है लेट्स सी अब मोडलले आफू उले पत्ता लाग्यो है उले डेटाबाट पत्ता लाग्यो उले कति लाग्यो एम कति निकाल्यो मोडल ट्रेन भएर मोडलको एम कतिमा सेट भएर हेर्नुस् त कति आयो 1.977 यस 1.98 हैन त्यसलाई राउन्ड गर्दाखेरि 1.98 भन्नु 1.98 है ओके 1.98 हाम्रो यहाँ कति छ हामीले मोडल माथि डिफाइन गरे थियौ लिनियर रिग्रेसन भनेर यो त गरिसक्यो हैन ओके सो अब हेर्नुस् अब यहाँ हेर्नुस् हामीले डेटा नै त्यसरी बनाएको छ नि हेर्नु के हैन जसको यसमा एम कति छ हेर्नुस् 2x + 1 मा एम कति छ y = 2x m = कति छ 2 छ सर है c कति छ -1 है 2 र -1 है m = 2 c = -1 हो नि त यो हामीले बनाएको डेटा हामीलाई थाहा छ तर त्यो मोडललाई त थाहा छैन नि मोडलले त निकाल्नु छ हैन बुझ्नु भयो हामीले मोडललाई त भनेको छैन कि m यो छ c यो छ हामीले भनेको छौं छैनौं तर मोडलले के गर्नु भन्दा यो डेटाबाट फिगर आउट गर्नु छ र उले गरे पनि र हेरौँ है त ओके हाम्रोमा कति थियो m कति थियो ल भन्नुस् त m कति थियो हाम्रोमा हामीले देख हामीले बनाएको 2 थियो यसले कति निकाल्यो 1.98 भेरी क्लोज हेर्नुस् त उले कति 50 वटा डेटाबाट उले निकाले 50 वटा डेटा भन्ने के पनि होइन नि हैन ओके त्यो इन्टरसेप्ट उले कति निकाल्यो हेर्नुस् -0.9 र एक्चुअल कति थियो हामीले बनाएकोमा कति थियो इन्टरसेप्ट -1 थियो see very close see isn't this amazing हैन so amazing किनभने हामीले उलाई न एम दिएछौं या सी दिएछौं उले चाहिँ के गर्यो भन्दाखेरि डेटाबाट पत्ता लाग्यो हैन त्यो मोडलले चाहिँ त्यो डेटामा ट्रेन भएर उले निकालेको हो नि त उले सिकेको हैन उले सिक्यो मसिन लर्निङ भनेको त्यो मोडलको मसिन हो हामीले डेटाले ट्रेन गर्यो उलाई सिकाउँछौं है उले डेटाबाट सिक्छ नि त्यही हो मसिन लर्निङ भनेको त्यही हो त्यो मसिनले त्यो डेटाबाट सिक्छ उले सिकेर उले चाहिँ के गर्यो भन्दाखेरि m को भ्यालु यति c को भ्यालु यति भनेर सेट भयो है व्हिच इज सी कति क्लोज छ हामीले बनाएको हामीले दिएको जुन एक्चुअल जुन अन्डरलाइन डेटाको जुन फंक्सन छ त्यो फंक्सन चाहिँ उले एप्रोक्सिमेट गरिदियो कि भेरी क्लोज एप्रोक्सिमेसन सुरुमा भनेको थिएँ नि हैन मसिन लर्निङ भनेको फंक्सन एप्रोक्सिमेट है 2x - 1 त्यो फंक्सन हो एउटा त्यसले कति निकाल्यो हामीले एक्चुअल फंक्सन 2x - 1 छ है एक्चुअल फंक्सन किनकि हामीले बनाएको डेटा हो नि त हामीलाई थाहा छ हैन सो एक्चुअल फंक्सन 2x - 1 छ र उले एप्रोक्सिमेट गरेको फंक्सन कति आयो 1.98x - 0.9 yes that's right see isn't that so close extremely close तपाईले त्यसलाई प्लट गरेर हेर्नु भयो भने एकदमै क्लोज हुन्छ सी
approximation, very good approximation. 50 data points भनेको nothing. एकदमै सानो डेटा हो नि त्यो एकदमै सानो डेटा तपाईको डेटा जति ठुलो भयो त्यो मसिन लर्निङ त्यसले त्यति नै क्लोज एप्रोक्सिमेसन दिन्छ एउटा डेटा जति भयो त्यति राम्रो है सो तपाईको हैन जति डेटा राम्रो भयो त्यति त्यसले त्यो जुन अन्डरलाइन जुन फंक्सन छ त्यसको एकदमै क्लोज एप्रोक्सिमेसन दिन्छ है यो कुरा बुझ्नु भयो हैन है इन्टुइटिभली बुझ्नु भयो मैले भने बुझियो कि बुझिएन बुझिरहेछु सर सर यो कुराहरु है बुझिराख्नु है इट्स रियली यो जादु होइन जादु जस्तो होइन यो त सिम्पल वन डाइमेन्सनल केसमा यस्तो 100 डाइमेन्सन 1000 डाइमेन्सन मिलियन डाइमेन्सनमा इट्स द सेम थिङ है ओके भनेपछि यो जादु भन्दा कम छ त हैन इट्स रियली म्याजिक अहिलेको तपाईको मोडर्न मसिन लर्निङ सिस्टमहरु हेर्नुस् त इट्स रियली म्याजिक म्याजिकै लाग्छ कि अब आजकल तपाईको मसिन लर्निङ अल्गोरिदम्सहरुले मतलब हैन एआई ले तपाईलाई कोड लेखिदिन्छ है जस्तै कोडेक्स है पाइलट है गुगल के माइक्रोसफ्ट पाइलट है कोडै लेखिदिन्छ है पुरै कोड लेखिदिन्छ तपाईको यति राम्रो कोड लेखिदिन्छ आई मिन इट्स अमेजिङ के छ भन्दा है त्यसले बिलियन्स अफ डेटा पोइन्ट्समा ट्रेन भएर आएको छ है आजकल मसिन लर्निङले तपाईको एसे लेखिदिन्छ एकदमै यस्तो हाई फर्स्ट क्लासको एसे लेखिदिन्छ त्यो मान्छेले जस्तै है मान्छेले भन्दा अझै राम्रो लेखिदिन्छ आई मिन दिस इज मसिन लर्निङ भनेको जादु इट्स म्याजिक है इट्स रियली एक्साइटिङ है हुन त अब इन्टरनली के छ इट्स जस्ट यो बिग म्याट्रिक्स मल्टिप्लिकेसन मात्रै हो त्यो यही हो सिम्पल सबै म्याथमेटिक्स रह्यो सबै त्यो सिम्पल म्याट्रिक्स हैन म्याट्रिक्स म्यानिपुलेसन है तर amazing things amazing है so that's what's exciting about machine learning AI है अबको वर्ल्ड भनेको AI आइसक्यो र AI त अझ भर्खर just scratching the surface धेरै कुरा आउन बाँकी नै छ है त Okay, so anyway, as यति नै हो है त so let's meet tomorrow भोलि हामी यहाँदेखि start गरौँ नम्बर 5 है त Okay, bye bye